होइन रवि लामिछानेजी दोषी हुनुहुन्छ कि हुनुहुन्न त्यो भोलि अदालतले फैसला गर्ने कुरा हो। लोकतन्त्रमा विधिको शासन हुन्छ। जुनसुकै जति ठुलो ओहदामा भएको व्यक्ति पनि कानुनको कठघरामा हुनुपर्छ। तर जुन ढङ्गले रवि लामिछानेलाई केही महिनादेखि मुद्दादेखि मुद्दा लगाइएको छ त्यो चाहिँ अलि अस्वाभाविक देखिन्छ। त्यसो भएको हुनाले उहाँ एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ। त्यसैले उहाँको बारेमा अन्तिम फैसला त अदालतले गरिहाल्छ। मुद्दा लगाउनुहोस्, उहाँले मुद्दामा सहयोग गर्नुपर्छ। तर जनप्रतिनिधि हुनुको नाताले उहाँलाई चाहिँ खुला रूपमा बाहिर आएर जनताको पनि प्रतिनिधित्व गर्ने र सँगसँगै कानुनलाई पनि सहयोग गर्ने यो मौका दिनुपर्छ भन्नु खोजेको मैले। उहाँ रवि लामिछानेलाई पुरै कानुनबाट छुटकारा दिनुपर्छ मैले भनेको छैन। कुनै न कुनै ठाउँमा गोर्खाको त्यो भादु जमिन चाहिँ बढ्दो छ। झन् खेतीयोग्य जमिनमा खेती गर्ने चलनहरू हराउँदै गएको छ। तपाईँ चाहिँ के सन्देश दिन चाहनुहुन्छ? हो, म नेपाल अहिले पनि बहुसङ्ख्यक जनता 60% जनता कृषिमा आश्रित देश हो र जमिन हावापानी नै हाम्रो तुलनात्मक लाभको क्षेत्र हो। तर दुर्भाग्यवश हामीले कृषिलाई आधुनिकीकरण गर्न नसक्दा यसले पर्याप्त उत्पादन र रोजगारी दिन सकेन र हाम्रा युवाहरू चाहिँ विदेश जान बाध्य भएका छन्। त्यसलाई उल्ट्याउनको निम्ति यो परम्परागत ढङ्गको खेतीपाती गरेर हुँदैन। आधुनिक ढङ्गले खेतीपाती गरौँ, मसिनहरूको प्रयोग गरेर जोत्ने, रोप्ने, बाली थन्काउने काम गरौँ, पर्याप्त सिँचाइको व्यवस्था गरेर बर्खे धान मात्रै होइन चैते धान समेत गरेर 2 बाली धान र अन्य नगदी बालीहरू पनि लगाऊँ र सँगसँगै उन्नत जातको बिउ बिजन प्रयोग गरौँ। त्यसो हुन सक्यो भने नेपालमै पर्याप्त उत्पन्न रोजगारी सृजना हुन्छ। सँगसँगै बजारको निम्ति र फेरि राज्यले कृषकहरूलाई अनुदान दिएर निम्न मूल्य तोकेर बजारको ग्यारेन्टी गरिदिनुपर्छ र जुन विदेशी आयातलाई हामीले खुला छोडिराखेका छौँ त्यसलाई चाहिँ अलिक बढी कर लगाउने, स्वदेशी उत्पादनलाई चाहिँ बढी प्रशय दिने भयो भने कृषिको आधुनिकीकरणबाट नै नेपालमा पहिलो रोजगारीको क्षेत्र सृजना हुन्छ। तर सबैजना कृषिमा लागेर मात्रै हुँदैन। त्यसले अहिले जुन 60% जनसङ्ख्या कृषिमा छ त्यसलाई कम्ती 20-25% झार्ने र 20-25% युवाहरूलाई चाहिँ आधुनिक ढङ्गले खेतीपाती गर्न सिकाइयो, नगदे बाली लगाउन सिकाइयो भने कृषिको रूपान्तरबाट देशको अर्थतन्त्र आधार बन्छ। यही सन्देश दिनको निम्ति म साङ्केतिक रूपमा भए पनि म प्रत्येक वर्ष गोर्खा अथवा कहिले कुनै जिल्ला जाने गर्छु। यसपल्ट म फेरि गोर्खा त्यही कारणले गर्दा आएको। जस्तो अहिले यो त हाम्रो राजनीतिमा जुन खालको दोहोरो मापदण्डले स्थापित भएको छ, आफूलाई बडो क्रान्तिकारी भन्ने तर चाहिँ फेरि व्यवहारमा बडो विलासी बन्ने, बाहिरी जीवन एउटा भित्री जीवन अर्को, जुन दोधारे प्रवृत्ति समाजमा बढेको छ, असाध्यै चिन्ताजनक छ। त्यसैले रोपाइँ भनेको चाहिँ खेतमा गएर नै रोप्ने हो, गमलामा रोप्ने होइन। यो बदल्न पर्छ। म त्यसैले सधैँ नै म खेतमै आउँछु, खेतमै रोप्छु। यसबाट पनि सन्देश जाओस् भन्ने कुरा। तपाईँले आफ्नै पुर्खौली खेतमा आएर धान रोपाइ गर्नुभयो आज, त्यसरी भन्दा हुन्छ? पुर्खौली भनेर होइन, यसको आयोजना यहाँका महिला समूहले गर्नुभएको हो र यसको व्यवस्थापन कृषि ज्ञान केन्द्र गोर्खाले गरेको हो र यसलाई चाहिँ कृषि आधुनिकीकरण योजनाले सहयोग गरेको हो। संयोगले मात्रै यो ठाउँमा जलवायु चाहिँ मेरो नभएर यो चाहिँ मेरो छोरीको अंशमा पर्ने खेत हो। तर उहाँहरूले नै चयन गरेर राख्नुभएको हुनाले म यसमा उपस्थित भएको म नै आयोजक भएर मैले बोलाएको, मलाई अतिथिको रूपमा बोलाएको। म त अहिले आधुनिकीकरण गर्छु। जस्तै पहिले यही खेतमा गोरुले जोतिएको केही समय पहिले, अनि मैले सोधेँ तपाईँ गोरुले गर्दै के भन्छ भने गोरु पनि के पनि है सकभर चाहिँ मेसिनीकरण गर्नुहोस्, त्यसले उत्पादकता बढ्छ अनि मैले अनि त्यसपछि उहाँहरूले चाहिँ फेरि मेसिनतिर जाएको हो। त्यस अर्थमा पनि यो चाहिँ यी कुरो तोडेर राखेको छैन। अनि जति पनि गराहरू अहिले पनि सानो यसलाई सम्झाएर ठुला गरेर बनाउनुपर्छ। अनि सिँचाइको निम्ति पनि यो मेरै पहलमा मैले पहिले मान्छे हुँदाखेरि पनि उयोका टाढोमा चुलाहरूको निम्ति मर्मत हालेको थिएँ। यहाँ पनि अहिले हालिएको छ। त्यसले गर्दाखेरि अब अहिलेसम्म त बर्खामा चाहिँ धान लाग्छ, अर्को वर्षदेखि यहाँ चैते धान पनि हुन्छ। यसरी चाहिँ यो प्रगति हुँदै गएको देख्दा मलाई खुसी गर्नु।